नमस्कार, आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुशैली लिएर आजको हप्ता पनि म नियमित प्रस्तुता सुभाष खनाल आइसकेको छु। सिर्जना क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा भलाकुसारी अन्तरङ्ग कुराकानी गर्ने गरेको छु र साथमा उहाँहरूको रचनालाई हामीले कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। हेटौँडाको पहिलो टेलिभिजन टिम टेलिभिजनमा छौँ। यो कार्यक्रम शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। आज मसँग एकजना कवि व्यक्तित्व हुनुहुन्छ। स्थायी रूपमा चितवन रहेर साहित्य सिर्जनामा निरन्तर क्रियाशील व्यक्तित्व सुरेन्द्र अस्तफल आज मसँग हुनुहुन्छ। उहाँको शब्दहरू अविराम यात्रामा संयुक्त कविता सङ्ग्रह 2057मा प्रकाशित छ। त्यसै गरी बिम्ब शिविर कविता सङ्ग्रह 2061मा प्रकाशित छ। त्यसै गरी काव्य 2073 उहाँको सहलेखन छ। त्यसै गरी हिउँको आरोहण कविता सङ्ग्रह 2074 प्रकाशित छ र पछिल्लो समय उहाँको तेल भिस्सा नामको कविता सङ्ग्रह प्रकाशित छ। सुरेन्द्र अस्तफल आज मसँग हुनुहुन्छ, कार्यक्रममा हुनुहुन्छ। तपाईँलाई स्वागत गरेँ कार्यक्रममा। हजुर, नमस्कार, धन्यवाद। हजुर, पछिल्लो समय तेल भिस्सा आयो बजारमा र चर्चाकै क्रममा छ, कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ? तेल भिस्सा यो म जब यसको आवरण सार्वजनिक गरियो त्यसपछि नै यसको पक्ष र विपक्षमा केही कुराहरू आए, कतिपय सकारात्मक कुराहरू आए। यो समयको माग हो। पहिला लाउरे छोरा जन्माउने आमाहरू होइन, अहिले वैदेशिक छोराहरू जन्माउँछन्। पहिला भारत हाम्रो गन्तव्यस्थल थियो भने, भारत अथवा यता तिब्बततिर गन्तव्यस्थल थियो भने, अब अहिले युरोप, अमेरिका, अस्ट्रेलिया भयो र त्यहाँ अनि आफ्ना बाबुआमालाई बोलाउने जुन एउटा सिलसिला छ। हिजो नाम्लो बोकेर जान्थ्यो भने आज टाइलार जान्थ्यो, टाइलार जाने भए, अहिले बोइङ चढेर जाने भए, तेल भिस्सामा जाने भए, यो अलिकति व्यङ्ग्य पनि भएको हुनाले अलिकति यस्तो नलेखिदिएको भए हुन्थ्यो भन्ने पनि केही कुराहरू आयो। तर यो कवि लेखकले एउटा युग, एउटा चाहना, एउटा भनौँ न यथार्थलाई त लेख्नु नै पर्छ र त्यस कारणले यो तेल भिस्सा सङ्ग्रह जन्मे भनौँ। हजुर, तेल भिस्सा कविता सङ्ग्रहमा मूलत अलिकति कविताहरू अध्ययन गर्दै गर्दाखेरि सामयिक प्रस्तुति, सामयिक व्यङ्ग्य, सामयिक जुन खालको विकृति छ त्यो माथिको व्यङ्ग्य, त्यसै गरी रेमिट्यान्सले सिर्ना गरेको विभिन्न खालका असरका कुराहरूदेखि लिएर यहाँले व्यङ्ग्यात्मक अलिकति आडम्बर मान्छेका आडम्बरहरूमाथि पनि यहाँले प्रहार गर्नुभएको छ। यो तेल भिस्सासम्म आइपुग्दाखेरि यहाँले कविताको एउटा यात्रामा भनौँ न, यो कविता यात्रा चाहिँ कतिको होइन जोखिमपूर्ण अथवा कतिको चाहिँ यो अप्ठ्यारो सजिलो अनुभूति गर्नुभएको छ? के छ भने सुरुमा 2057 सालमा जुन एउटा संयुक्त कविता सङ्ग्रह चितवनका कविहरूको, 9 जना कविहरूको संयुक्त कविता सङ्ग्रह निक्लियो, त्यसमा म पनि पढेँ। त्यसपछि मेरो एकल 3 वटा कविता सङ्ग्रहहरू आयो र वास्तवमा कविता लेख्नु भनेको जोखिम पनि हो, किनभने आक्षेप पनि लाग्ने गरेको छ। कविता धेरै लेखिन्छ, कम पढिन्छ, कम बिक्री हुन्छ, त्यसो त नेपाली साहित्यमा सबभन्दा बढी मुनामदा नै बिक्री भएको छ। भए पनि कविता पढ्नु मस्तिष्क लगाउनु पर्ने, विभिन्न अर्थ लगाउनु पर्ने, त्यो कारणले सामान्य पाठकको लागि चाहिँ कविता अलिकति टाढाको विषय बनिरहेको छ र त्यो पाठकको दूरीलाई कम गर्नु हामी वर्तमानमा लेखिरहेका कविहरूको धर्म पनि हो, एउटा जोखिम पनि हो। र जहाँसम्म लाग्छ मेरो कविता लेखनको कुरा गर्दा म चाहिँ अलिक सरल कविताहरू लेख्छु, कमसेकम भाषिक हिसाबमा पनि यहाँका कविताहरू सरल, सबैले बुझ्ने खालको, सबैले बुझ्ने खालको कविताहरू प्रायः भनौँ न तुलनात्मक रूपमा औसत रूपमा बढी सरल नै कविताहरू लेख्छु म। र कविता जुन विषयमा लेखिन्छ त्यसले पाठकले सुन्दा पढ्दा आहा हो लेखेछ छोयो भन्ने खालको अनुभूति भयो भने त्यो कविता भयो जस्तो लाग्छ मलाई। है, त्यो बनाउन सकिएन भने त उयो पद्य कविता बिग्रियो भने श्लोक हुन्छ, गद्य कविता बिग्रियो भने निबन्ध हुन्छ, त्यही भन्ने गर्छु म। त्यस कारण यो गद्य कवितालाई, विशेष गरी म गद्य कवि पनि भएको हुनाले कतिपय गद्य कविताहरू सुन्ने क्रममा निबन्ध पढे जस्तो लाग्छन्, देखपटाका निबन्ध पढ्दा हामीलाई कविता पढे जस्तो लाग्छ, टिप्पणी गर्नु पनि हुन्छ होइन। हजुर, त्यही भएर यसो चाहिँ लाइन छुट्याएर मिलाइदियो भने कविता बन्छ, वास्तवमा त्यसो होइन, अन्तर अनुप्रास पनि हुन्छ होइन, आन्तरिक लयात्मकता पनि हुन्छ। त्यस कारणले कविता एउटा किसिमले व्यावसायिक किसिमले कविता लेख्नु जोखिम पनि हो, अरू कविता लेखेर भनौँ न जनमानसमा पुग्नु पनि अर्को जोखिम हो, किनभने विचार बुद्धि विवेकले कविता चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ।
अनि तपाईँ अध्यापनमा हुनुहुन्छ होइन, कलेज हजुर पढाउनुहुन्छ, त्यसै गरी विद्यालय तहको शिक्षा दिइराख्नु भएको छ। यो एउटा कार्यव्यस्तता सँगसँगै कवितात्मक यात्रा चाहिँ कति सहज छ? अब यस्तो रहेछ, यो अब फुर्सद भएको मान्छेले पनि केही काम नगरेका पनि छन्, बेफुर्सद दिले धेरै काम पनि गरेका छन्। समयको व्यवस्थापन र आफ्नो झुकाव लगाव र रुचिको कुरा हो। र मैले स्कुल कलेज पढाउँदा पढाउँदै पनि भएको समयलाई पूर्ण रूपमा अध्ययन अध्यापन र मेरो आफ्नो विषय पनि नेपाली विषय पढाउने भएको हुनाले र धेरै साहित्यसँग सम्बन्धित विषय नै आफूले पढ्नुपर्ने पढाउनु पर्ने भएको हुनाले त्यसै असजिलो छैन। हजुर, अर्को कुरा यो कवितात्मक यात्रा होइन, तपाईँले साहित्यका विभिन्न विधाहरूमध्ये कविता नै छनौट गरेर अलिकति कविताकै यात्रा गरिराख्नु भएको छ। कविताले के दिन्छ त्यस्तो, अथवा कविताले तपाईँलाई के कारणले तानिरहेको? मलाई चाहिँ के लाग्यो भने सर, यो विद्यालय स्तरदेखि नै हजुर गुरुहरूको प्रेरणा र प्रभाव कविताबाटै पर्यो। अहिले पनि हामीले यसो विद्यालय तहमा हेऱ्यौँ भने हजुर निबन्ध लेखनहरू अब वाद विवादहरू होइन वक्तृताहरू कम हुन्छन् र कविताको कार्यक्रमहरू बढी नै हुने अनि कवितामा सुनाउँदा मजा पनि आउने होइन एउटा वाचनमा लेख्दा नि आफूलाई सन्तुष्टि मिल्ने भएको हुनाले मूलत अब मुख्य त मेरो कविता नै भयो, त्यसरी कविताप्रति आकर्षित भएको। थप कविताको बारेमा चर्चा परिचर्चा त गर्छौँ नै, एउटा कविता यहाँको सुनौ। अब आज कविता सुनाऊ, अब यो तेलभिसा भन्दा पनि बाहिरबाट सुनाउँछु अहिले। अब तेलभिसा थोरै कुराकानी गर्नै छ। हजुर, यो अलिकति दुःखको कविता छ, आमा ढलेपछि। आमा ढलेपछि यो आमा काव्यमा निस्किएको कविता हो। यो आमा बितेपछि एउटा अनुभूति, आमाको अनुभूतिले जब समात्यो अनि लेखिएको कविता हो। आमा ढलेपछि संसार ढल्दो रहेछ, उठाउनै नसक्ने गरी मन ढल्दो रहेछ। आकाशका जुन ताराहरू ढल्दा रहेछन्, उत्साहको बिहान ढल्दो रहेछ, ममताको काख ढल्दो रहेछ, जीवनका गति यति र लय नै ढल्दा रहेछन्। आमा ढलेपछि संसार ढल्दो रहेछ। आमा ढलेपछि पाइला पाइलामा पाइला रोकिँदा रहेछन्, अविरल दुःखमा साथ दिने आँसु सकिँदो रहेछ, हुने रहेछ सुखको चिरहरण, सुक्दो रहेछ जीवनको पानी, निर्देश यात्री जस्तो यात्रा नै रोकिँदो रहेछ। आमा ढलेपछि धरतीका सबै आमाहरू आफ्नै आमा लाग्दा रहेछन्, जाग्दो रहेछ मातृत्वको भोक सम्झनाका कुइनेटाहरूमा, भरिएर पनि रित्तो रित्तो, पुरिएर पनि खाली खाली, अपूर्ण अस्थिर त्रिसित जीवन बाँचिँदो रहेछ। आमा ढलेपछि संसार ढल्दो रहेछ, उठाउनै नसक्ने गरी मन ढल्दो रहेछ, आकाशका जुन ताराहरू ढल्दा रहेछन्, उत्साहको बिहान ढल्दो रहेछ, ममताको काग ढल्दो रहेछ, जीवनका गति यति र लय नै ढल्दा रहेछ। आमा ढलेपछि धेरै यहाँको कविताहरू पढ्दै गर्दाखेरि यथार्थिक अलिकति यथार्थ बिम्बहरू यथार्थ का कुराहरू बढी आएको पनि देखिन्छ। अब तेल भिसाको सङ्ग्रह अलिकति कुरा गरौँ, यो शीर्षकीकरण अघि पनि यहाँले भन्नुभयो, अलिक व्यङ्ग्य फरक पनि छ। कतिपय कतिपय साथी तेल भिसाकै कविता चाहिँ कसरी जन्मियो अथवा त्यो त्यो कुराले कसरी आकर्षण गर्यो यहाँलाई? तेल भिसा कतिपय साथीहरूले अलिकति काव्यिक भएन कि भनेर प्रश्न पनि उठाउनु भयो। अब यो मलाई लाग्छ, मलाई के लाग्यो भने यो तेल भिसामा अहिले यसो विदेश गएका छोराछोरीहरूले बुवा आमालाई बोलाउने प्रायःजसो, कतिपय त ग्रेजुएसन गर्दा पनि बोलाउनुहुन्छ होला होइन, तर धेरै जसो हाम्रो गाउँठाउँमा अब नाति नातिनी जन्मिएपछि हजुरबा हजुरबालाई बोलाउने त्यो राम्रो संस्कार पनि हो होइन। भेट हजुरबाबु र नाति पुस्ता र हजुरबा पुस्ताको भेट गराउने, हजुरआमा र नातिनी पुस्ताको भेट गराउने त्यो जुन परम्परा देखिँदै आएको छ, यो विषयमा मलाई खोजिरहेको थियो। अनि यो विषयमा मैले यसो गद्य त पढियो धेरै नै, गद्यमा चाहिँ धेरै लेखिएको पाइयो होइन, यो विषयमा लेखिएको छ, यो डायस्पोरिक साहित्य अन्तर्गत पाइन्छ, तर कवितामा खास लेखिएको देखिएको पाएन पाइएन अनि मलाई यसले घोचिरह्यो। वास्तवमा धेरै भिसाहरू छन् है, ती चाहिँ अब स्टुडेन्ट भिसा भन्छ, वर्किङ भिसा भन्छन् होइन, बिजनेस भिसा भन्छन्। अनि यस्तो भिसालाई छोराछोरीले आफ्नो चाहिँ सन्तान जन्मेको बेलामा भिसालाई के भन्छन् त? अब हाम्रोतिर यहाँ नाति नातिना तेल लगाउने परम्परा छ होइन, नाति नातिनी हेरिदिने, उनीहरू चाहिँ काममा जाने पनि समस्या हुन्छ त्यहाँ, यसलाई कसरी लेख्ने त भन्दा कतै कतै थाङ्ने विषय पनि भन्दा रहेछन् होइन। यस्तै यस्तै कुराहरू सुने मैले, अनि अलिकति चाहिँ नेपाली संस्कृति अनुसार तेल लगाउने भन्ने प्रचलन नै बढी छ, त्यस कारण यो विषयमा पनि किन नलेखौँ, यो पनि अहिलेको जल्दो बल्दो यथार्थ भयो भने लेख्नुपर्छ भनेर शीर्षक पनि त्यही राख्ने मन लाग्यो। र यो कविता सङ्ग्रहमा पनि पाँचवटा कविताहरू
तेल भिसा यही सेरोफेरोमा छन्, सेरोफेरोमा कविताहरू छन्। आदरणीय दर्शकवृन्द, आज मसँग सुरेन्द्र अस्तफल हुन्छ, कवि सुरेन्द्र अस्तफलसँग कुराकानी भइराखेको छ। उहाँका कविताहरू हामी सुनिरहेका छौँ, साथमा उहाँको कवितासँग सम्बन्धित धारणाहरू, उहाँले कविता लेख्दै गर्दाका अनुभूतिहरू हामीले प्रस्तुत गरिरहेका छौँ उहाँसँगको सन्दर्भमा। पहिलो ब्रेकको क्रममा छ, ब्रेकपछि पुनः आउनेछौँ। हेर्दै बस्नु होला टिम टेलिभिजन। पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ कवि सुरेन्द्र अस्तफल, उहाँसँग कुराकानी गरिरहेको छु। उहाँ चितवन साहित्य परिषदका अध्यक्ष पनि हुनुहुन्छ र चितवन रहेर लामो समयदेखि लेखनमा क्रियाशील, शिक्षणमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ। फेरि पनि तपाईँसँग कुराकानीमा जोड्न चाहेँ र अलिकति चितवन साहित्य परिषदको सन्दर्भ पनि कुरा गरौँ। यहाँ चितवन साहित्य परिषदको अध्यक्ष पनि हुनुहुन्छ। चितवनमा थुप्रै वाङ्मयिक साहित्यिक संस्थाहरू छन् होइन, त्यसमध्ये चितवन साहित्य परिषदले चाहिँ के गरिराखेका छ? धन्यवाद सर। र चितवनमा लगभग 2 दर्जन साहित्यिक संस्थाहरू छन्, त्यसो त नवीकरणमा आएका 4-5 वटा संस्थाहरू छन्, आफूलाई क्रियाशील बनाएर नि 4-5 वटा संस्थाहरू छन्, अरू चाहिँ वार्षिक कार्यक्रममै सीमित छन्। चितवन साहित्य परिषद चितवनको पहिलो दर्ता भएको संस्था हो, यो 2045 सालमा स्थापना भएको हो र यसको नारायणगढ चितवनमा आफ्नै भवन छ। लगभग 5 करोड जतिको यसको पुँजी छ भनौँ न, स्थिर पुँजी छ। 3 तले भवन छ र हामीले साहित्यकारहरूसँग व्यापारीहरूसँग उठाएर जग्गा किनेर होइन भवन बनाएका छौँ र यसले अहिलेसम्म लगभग 100 जति संस्थाहरूको पुस्तक प्रकाशन गरेको छ र यसका 9 वटा पुरस्कारहरू हरेक वर्ष विभिन्न विधामा हामी अर्पण गर्दै आइरहेका छौँ। 15,045 देखि 50,045 सम्मका पुरस्कारहरू छन् र अघिल्लो वर्ष प्रकाशित कृतिहरूलाई हामीले प्राप्त कृतिको आधारमा छनौट समितिको माध्यमद्वारा ती कृतिहरूलाई हामी पुरस्कार गर्ने गर्छौँ र समग्र चितवनलाई एउटा हाँक्ने काम चाहिँ चितवन साहित्य परिषदले गरेको छ। यसको मुखपत्र बागेश्वरी पनि नियमित प्रकाशन हुँदै आएको छ र यो 2045 सालदेखि अहिलेसम्म निरन्तर रूपमा अगाडि बढ्दै गएको छ र अब मेरो पनि कार्यकाल यो 5 वर्ष यो लगभग 2टा कार्यकाल जति भयो, अब अधिवेशन पनि आउँदैछ, अब नयाँ नेतृत्वको खोजी पनि हुँदैछ र विशेष गरी अब मफस्वलमा रहेर होइन नेपाली भाषामा प्रकाशित भएका कृतिहरूलाई आह्वान गरेर हामीले पुरस्कृत गर्ने, सम्मान गरेर विशेष कार्यक्रमहरू गर्ने परम्परा चलिरहेको छ। अब अलिकति नेपाली कविताको कुरा गरौँ। यहाँ शिक्षणसँग पनि सम्बद्ध हुनुहुन्छ होइन, जस्तो कविताको हिजोदेखि आजसम्मको यात्राको कुरा गरौँ न, नेपाली कविताको इतिहासमा आजसम्म आइपुग्दाखेरि नेपाली कवितामा उही खालको शैली चाहिँ पारम्परिक शैली नै चलिरहेको छ अथवा नयाँ ट्रेन्डमा कविताहरू भएका छैनन् भन्ने कतिपयले भन्ने गर्छन्, कस्तो अनुभूति लाग्छ? मलाई के लाग्छ भने अब नेपाली कविताको प्राथमिक काल नीति उपदेशमा थियो, माध्यमिक काल शृङ्गारिक धारा अन्तर्गत भयो होइन, र आधुनिक कालको सुरुमा पनि आध्यात्मिक नैतिक आदर्श परिष्कारवादी आयो, त्यसपछि स्वच्छन्दतावादी चेता आयो, त्यसपछि स्वच्छन्दतावादी चेतपछि प्रगतिवादी चेता आयो र 2035 सालपछि यो समकालीनता आयो, युगबोध आयो होइन, र ठ्याक्कै पुरानै कुरो चलिरहेको छ भन्ने त होइन, तर पनि जस्तो कि अब भुपीले सुरु गरेको जुन यात्रा छ, रिमालले सुरु गरेको जुन यात्रा छ, देवकोटाले सुरु गरेको जुन यात्रा छ कविताको, नेपाली कविताको, हामी त्यसैलाई नै पछ्याइरहेको कुरा चाहिँ सही हो र बिचमा केही मोहन कोइरालाहरू अलिक बौद्धिक कविहरू पनि आए तर 35 पछि फेरि ती बौद्धिक कविहरू होइन, अनि तेस्रो आयामका कुराहरू पनि अलिक शिथिल भए र समसामयिक धार अलिक सरल धार नै अलिकति नेपाली कवितामा चलिरहेको देखिन्छ। यस कारण कसरी टिप्पणी गरिदिनुहुन्छ भने ठ्याक्क कविको नाम छोपिदियो भने थाहा नहुने, यो कविता कसको हो भनेर नै थाहा नहुने अथवा त्यो पहिचान छैन नेपाली कवितामा भन्ने खालको कुराहरू गर्नुहुन्छ, त्यो पनि ठिक हो। कतिपय कविका कविताहरू त्यस्ता पनि हुन्छ र कतिपय कविका कविताहरू हामीले फेरि त्यो शीर्षक छोड्यो भने यो कविता कसको भने भन्न पनि सक्छौँ, त्यो दोहोरै छ पूर्ण रूपमा। अब त्यो एकै खालको धारमा त छैन होइन, अलिक फरक त छ, तर औसतभन्दा माथि तपाईँले भने जस्तै अलिकति भिन्नता चाहिँ नभएको हो कि, त्यसपछि कवि को त नि होइन, 35 सालपछिको नेपाली कवितालाई हाँक्ने कवि को त भन्न हामीले बेसी भन्न सक्दैनौँ, त्यो अवस्था हो। हजुर, यहाँको एउटा फेरि कविता सुनाऊ। एउटा पुरानो कविता सुनाउँछु, माटो। म माटो हुँ तिमीले खन्जोत गर्दैमा म तिमीलाई स्वीकार्दिन, म माटो हुँ तिमीले खन्जोत गर्दैमा म तिमीलाई स्वीकार्दिन, तिमी ममा दर्ता हुँदैमा म तिमीलाई आफन्त ठान्दिन,
सृष्टिको आदिदेखि अनन्तसम्म एक्लै थिएँ, एक्लै रहनेछु किनकि म माटो हुँ। अमिनहरूले मेरो अस्मिता नापे पनि, बुलडोजरका पदचापहरूले थिचे पनि म मर्दिनँ, हाँसिरहन्छु किनकि म माटो हुँ। यो नसोच माटो मेरो हो, यो नसोच माटो मेरो हो, मेरै रहनेछ। तिम्रा पुर्खाहरू पनि यस्तै यस्तै कुरा गर्थे, आखिर पराजित भए तिनीहरू र आयो तिमीहरू, र त भनिरहेछु म तिमीहरूको माटो हुँ। माटो शीर्षक यो प्रश्न कतिपय सन्दर्भमा नसोद्धा पनि हुने पनि भनिन्छ, होइन? जस्तो कविता कविताकै लागि हो अथवा कविता चाहिँ समाजको लागि हो भन्ने खालको कुराहरूमा त्यति धेरै विवादित कुरा त होइन। तर के भन्दाखेरि कविता किन लेखिनुपर्छ अथवा किन लेखिरहेको छ अथवा अब पनि किन कविता लेखिरहनेछ भन्ने यहाँको तर्क रहन्छ। मलाई के लाग्छ भने जुन प्रश्न उठाउनु भएको छ, यो कला कलाको लागि र कला रूपान्तरणको लागि समाजको लागि दुई किसिमका धारहरू छन्, होइन? तर पनि कलामा, साहित्यमा, कवितामा भनौँ न, अब विचार चाहिन्छ। मलाई त विचारै प्रमुख लाग्छ। विचार सँगसँगै कला पनि चाहियो। विचार त भाषणमा पनि हुन्छ, कुराकानीमा पनि हुन्छ, होइन, निबन्धमा पनि हुन्छ। त्यस कारणले लालित्यपूर्ण कलासँगै विचार आयो भने मेरो विचार कविता लाग्छ, कविता हुनुपर्छ जस्तो लाग्छ मलाई। र अहिलेसम्म जति पनि चर्चित कविताहरू छन् ती दुवैमा विचार र कला पक्ष नै हाबी भएर ती चर्चित भएका हुन्। त्यसो हामीले केही चर्चित कविताहरूलाई हेऱ्यौँ भने पनि, र अब किन लेखिनुपर्छ? कतिपयले भन्छन् अब आयो मिडियाको युग, आयो युट्युबको जमाना, आयो इन्टरनेटको जमाना आयो, होइन, किन चाहियो कविता भन्छन्। वास्तवमा होइन, जति भए पनि मासी चामल लोकप्रिय नै छ, होइन र आसामी मसिनो चामलको धान उत्तिकै लोकप्रिय छ जति हाइब्रिड आए पनि, होइन। जति नै हामीले इलेक्ट्रोनिक मिडिया प्रयोग गरेर हातले लेखेको चिठीको मजा पढ्नुको बेग्लै छ। त्यसमा के लाग्छ भने कविताले जीवनबोध, युगबोध र सठिक रूपमा आफ्नो अभिव्यक्तिहरू पाठक समक्ष सम्प्रेषण गर्ने हुँदा मलाई लाग्छ कविता लेखिनुपर्छ। विसङ्गतिबोधको लागि पनि, यथार्थबोधको लागि पनि, कतिपय अवस्था स्वान्त सुखाएको लागि पनि लेखिनुपर्छ। समग्र स्वरूपमा कविताहरू आउँछन् आउनुपर्छ। अलिकति अब आफ्नो यात्रा, तपाईँको कविता यात्राको कुरा इतिहासतिर गएर सोध्न चाहन्छु, होइन? जस्तो कविता लेखनमा कतिपय सन्दर्भमा कसैले प्रमोसन गरेर अथवा उत्प्रेरणा दिएर वा कतिको चाहिँ आफैले पनि कसैलाई नोन अननोन गुरु थापेर कविता यात्रामा आउनेहरू हुनुहुन्छ, यहाँ चाहिँ कसरी आइपुग्नु भयो, कविता यात्रासम्म कसरी आइपुग्नु भयो? अब कविता यात्रा विद्यालय जीवनबाट सुरु भयो, प्रेमस्थी माईबाट मैले सुरु गरेँ, वीरेन्द्र बाबु क्याम्पसमा पढेँ, नेपाली विषय पढेँ, होइन, पढ्दाखेरि कविहरूका तिनै कविताहरू, जुन कविताहरू पढ्यौँ, कथाहरू पढ्यौँ, र हाम्रो गाउँलाई कविराणा भनिन्छ, कविराणाको माहौल कवितामय थियो। दाईहरू अर्जुन अस्तफल, त्यसपछि गरी हाम्रो हरिहर पौडेल दाईहरू, होइन, खुम्नारायण दाई, युवराज भूषाल कवि, अनिल सिग्देल, त्यहाँ कविहरू हुनुहुन्थ्यो र बेला कविता पनि हुने गर्थ्यो। र हामी कहीँ जाँदाखेरि प्रथम द्वितीय तृतीय त्यहाँका कविहरू भएर आउँथ्यौँ, प्रतियोगितामा जाँदा हाम्रो पालामा भनौँ न 55-56 सालतिर कुरा हो, र त्यहाँको ऊर्जा नै त्यस्तै थियो। र त्यस कारणले यो सामूहिक रूपमा यो ऊर्जा प्राप्त गरेको मैले। फेरि पनि हामी कविता गरेको गफगाफ गर्छौँ, एउटा कविता सुनाउँछु ल, एउटा छोटो कविता, म अहिले छोटै कविता लेख्छु। कस्तो हुन्थ्यो होला, आमाले लोरी सुनाउँदै कोक्रो हल्लाएको सम्झना पाए कस्तो हुन्थ्यो होला, आमाले लोरी सुनाउँदै कोक्रो हल्लाएको सम्झना पाए कस्तो हुन्थ्यो होला, आमाको काखमा लुटपुटिएर मुखभरि फिज निकाल्दै दुध चुसेको सम्झना पाए कस्तो हुन्थ्यो होला, आमाको नानीमा आफ्नो ऐना हेरी हेरी, आमाको नानीमा आफ्नो ऐना हेरी हेरी तिलहरी र पोते खेलाएको सम्झना पाए कस्तो हुन्थ्यो होला, आमाको काखमा सालनालभित्र बेरिएर, आमाको कोखमा सालनालभित्र बेरिएर आमाको ढुकढुकी सुन्न पाए कस्तो हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला। अघि पनि अलिकति कुरा त भयो, जस्तो कविहरूले समाजलाई के दिन्छन् भन्ने सन्दर्भमा अलिकति कुराकानी त भयो। थप आजको कतिपय सन्दर्भ भन्ने गरिन्छ राजनीतिलाई मार्गनिर्देशनै कविहरूले गर्नुपर्छ, तर हाम्रोमा चाहिँ अलि बढी पोलिटिक्सले चाहिँ कवितामाथि अथवा लेखनमाथि, साहित्यमाथि दबदबा राखेको, साहित्यले चाहिँ राजनीतिमाथि दबदबा राख्न नसकेको भनेर भनिन्छ, होइन? यहाँलाई कस्तो लाग्छ? सही कुरा हो। वास्तवमा हाम्रो देशमा चाहिँ अब राजनीति त हुन त मूलनीति हो, राजनीति सबै चिजको मूल, होइन, तर राजनीतिले नै अब एउटा
एउटा प्रभाव छोडेपछि त्यस सम्बन्धमा हामीले कविता लेख्ने गरेका छौँ। कतिपय त निर्देशित विचारहरूबाटै कविता लेखिन्छ, कतिपय कविहरूले त्यसरी गर्नुहुन्छ। अब वास्तवमा मलाई के लाग्छ भने त्यो साहित्यको प्रभावमा राजनीति पऱ्यो भने, साहित्यको प्रभावमा राजनीति पर्ने बेलामा जहिले पर्छ त्यतिखेर बल्ल साहित्य र कविको सम्मान हुन्थ्यो कि जस्तो लाग्छ मलाई। अहिले चाहिँ त्यस्तो अवस्था सिर्जना भएको चाहिँ छैन छैन छैन, हामी राजनीति प्रेरित नै प्रभावित नै छौँ, स्वीकार्नुपर्छ यसलाई। यस्तो परिस्थिति छ हजुर। यो कविताको कुरा गरिराखेकै छ होइन, जस्तो कवितामा पनि अब विभिन्न धारका कुराहरू गरिन्छ होइन, यो कविता समग्र स्वरूपमा कविता भन्दै भइहाल्यो नि, यो धारहरू आवश्यक छैन भन्ने खालको कुराहरू पनि गरिन्छ नि, कसरी हेर्ने? हुन त समग्रमा त कवितै हो, समग्र त मान्छे हो, सबै सबै जस्ता खालको समग्र मान्छे हो, आँखा हो। अब हामी टुक्राउँदाखेरि आँखा नाक मुख मिल्यो भने एउटा स्वरूप भयो होइन, आँखाभित्र बसेको होइन, नाक चाहिँ अलिक थप्सिएको भयो एउटा स्वरूप भयो। मान्छेमा त्यो स्वरूप विविधता छ नि, मान्छे त मान्छे नै हो, अफ्रिकाका मान्छे, युरोप अमेरिकाका मान्छे, हाम्रो पहाडतिरका मान्छे, हावा पानीले पनि त्यसलाई प्रभाव पारे जस्तै। मलाई के लाग्छ भने कविता त मूल भइहाल्यो, त्यस कारणले आँखा प्रशाकार चिन्तनहरू चाहिँ हुन्छन्, त्यस कारणले यो एक किसिम कविता हो भन्दा आपत्ति चाहिँ नपर्ला। यो आदर्शवादी कविता हो, कसरी लेखिएको लेखिएको हो नि, को यो आदर्शवादी हो कि त्यो प्रगतिवादी हो कि यो क्रान्तिकारी हो कि होइन, यो शृङ्गारिक हो कि, आखिर कविता त कविता नै हो। हजुर, आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ कवि सुरेन्द्र अस्तफल, सुरेन्द्र पौडेल अस्तफल, उहाँसँग कुराकानी गरिरहेको छु। दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः आउनेछौँ। हेर्दै बस्नु होला टिम टेलिभिजन। दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ कवि लेखक सुरेन्द्र अस्तफल, उहाँसँग कुराकानी गरिरहेको छु। चितवन साहित्य परिषदका अध्यक्ष हुनुहुन्छ र हेटौँडामा भएको उहाँको कविताहरूको वाचन, त्यसै गरी उहाँको किताब तेल भिस्साको अन्तर्क्रिया कार्यक्रमको सन्दर्भमा उहाँ यहाँ आइपुग्नु भएको थियो, त्यस सन्दर्भमा हामीले कुराकानी उहाँसँग गऱ्यौँ। यहाँसँग फेरि कुराकानी गर्न चाहेँ र एउटा कविता वाचनको लागि आग्रह। हजुर, धन्यवाद। यो तेल भिस्साभित्रको एउटा कविता सुनाउँछु। कविताको नाम छ प्रिय बुद्ध। तिमी जस्तै अर्धमुदित बुद्ध नसके, बुद्ध बन्न नसके पनि इतिहासको, तिमी जस्तै अर्धमुदित बुद्ध बन्न नसके पनि इतिहासको, गाइरहेछु निरन्तर तिम्रो नाममा मिठो आलापको सङ्गीत। म तिमीले जस्तै कुमारी रङले भरिएकी यशोधराको सुहाग छोडेर, म तिमीले जस्तै कुमारी रङले भरिएकी यशोधराको सुहाग छोडेर पीत वस्त्रमा सक्दिन वन विहार गर्न, न त उपहास गर्न नै सक्छु राहुलको पितृत्वलाई, जसरी तिमी प्रजापति गौतमीको मिल्काएर मायाको आँचल एकाएक निष्ठुरी हुन सक्यौ, जसरी तिमी शुद्धोधनका आँखामा बलिरहेको पुत्रत्वको सलेदोलाई नदेखे झैँ एकाएक बेखबर हुन सक्यौ, त्यसरी म बेखबर बन्न सक्दिनँ बुद्ध। प्रिय बुद्ध, म त संसारी भइसकेछु, प्रिय बुद्ध म त संसारी भइसकेछु, सक्दिनँ म ती तमाम सम्बन्धहरू तोड्न, तोडिएको सम्बन्धले आर्जेको ज्ञानको बुद्धत्व चाहिएन मलाई, बरु बुद्धु नै बनी बनी कुनै दिन सकेछु भने जोगाएर सम्बन्धहरूलाई निकालोला संसारको थप रहस्य। आजकल मलाई त बुद्ध यशोधराले भने झैँ निरञ्जना नदीको तटमा बोधि वृक्षको छायामा लुप्त बुद्धत्व यतै कतै छरिएको जस्तो पो लागिरहेछ। धन्यवाद। यतै कतै छरिएको जस्तो पो लागिरहेछ। यहाँ कविता अध्यापन पनि गर्नुहुन्छ अथवा नेपाली साहित्य पढाउनु पनि हुन्छ, त्यस हिसाबले सोध्न चाहेँ पछिल्लो समयको यो कविता लेखन होइन लाई समग्रमा हेर्दाखेरि कस्तो अनुभूति हुन्छ, आशामुख छ अथवा कस्तो छ? होइन, आशा लाग्दो छ, किनभने हामीले साहित्य त्यसो पनि कवितालाई छुट्याएर हेऱ्यौँ भने गद्यमा पनि र पद्यमा पनि दुवै क्षेत्रमा कविहरूको हस्तक्षेपकारी भूमिका छ, किनभने कविहरूलाई कन्सर्ट कविता कन्सर्टमा सुनिन थालिएको छ, सङ्गीतमा सुनिन थालिएको छ, कतिपय अथवा टिकटक पनि बन्न थालेका छन्। यो भने कविताको विस्तारित रूपहरू हुन् अनि कविताका स्वरूपहरू महाकाव्यहरू खण्डकाव्य पनि विस्तार लेखिँदैछन् होइन, यी गोदी काव्यहरू पनि नलेखिएका होइन लेखिँदैछन्। त्यस कारणले कतिपयले अब लेखनाथको देवकोटाको समयमा जति कविताहरू लेखिन्थे अहिले छैन भन्ने पनि भन्ने गर्नुहुन्छ, तर वास्तवमा त्यो मात्र पनि ठिक होइन जस्तो लाग्छ, किनभने
अहिलेको समयमा अब गजल लेखे पनि गीत लेखे पनि कविता लेखे पनि कविताको उपविधा हुन् हाइकु लेखे पनि होइन त्यसका मलाई लाग्छ कविताको क्षेत्र नेपाली साहित्यमा उर्वरै छ हजुर त्यस्तो अनुभूति गर्नुहुन्छ हजुर यहाँको कविता सङ्ग्रह तेल भिसाकै सन्दर्भमा हामी कुराकानी पनि गरिरहेका छौँ त्यस हिसाबले त्यो एउटा कविता सुन्ने इच्छा पनि राखेँ मैले पहिलो पृष्ठमै भनौँ न कविताको सुरुमै राखेको छु अब यो एउटा यथार्थ बोध हो र मैले यहाँ एउटा आफ्नो भनाइमा पनि लेखेको छु कुनै दिन म पनि तेल भिसामा यदि बोइङ चढेँ भने यो पुस्तक सार्थक भएको मैले ठान्नेछु भनेर लेखेको छु कतिले त जान्नुहोस् तेल भिसामा भोलि भन्छन् होइन म जान सक्छु तर यथार्थ कुरो त लेख्नु पऱ्यो नि कविले होइन म सुती खान्छु भने मैले सुती खाएको कुरो लेख्नु पऱ्यो नि नडराइकन मेरो भनाइ त्यति हो तेल भिसै छुन भएछ हातमा परेको छ तेल भिसा छोराले पठाएको छ विदेशबाट जाते आते बोइङको खर्च हातमा परेको छ तेल भिसा छोराले पठाएको छ विदेशबाट जाते आते बोइङको खर्च भनेको छ छोराले पटक पटक बाह्र आमा जसरी भए पनि आउनु बालै नमिले आमा त आउनु आउनु बुहारीले बाटो हेरिरहेकी छे सुटकेस भरिएको छ नातिका भोटा र दौराले सुटकेस भरिएको छ नातिका भोटा र दौराले अलिकति गाउँको अर्गानिक तोरीको तेल पनि छ बुढीले गुन्द्रुक र मस्यौराको पोको पारिसकिन् भन्दै थिइन् गाईको चोखो घिउ र कुराउनी हाते झोलामा भरिसकेँ बुहारीको जिउ साह्रै कमजोर छ मुख मात्र चल्ने हो त्यसको त्यसैको लागि भोटेसँग जिम्बु र ज्वानो किनिसकेकी छु 32 मसला उहिल्यै पकाएकी हुँ उभिएको छु बुढीसँगै त्रिभुवन विमानस्थलको गर्भभित्र नाचिरहेछ उसका आँखामा छोरा हुर्काउँदाको मातृत्व म सकी नसकी सुटकेस र झोला घिसारिरहेछु म सकी नसकी सुटकेस र झोला घिसारिरहेछु र हेरिरहेछु सुत्केरी स्याहारको नाममा बोइङ चढ्न आतुर आफू जस्तै बुढाबुढीहरूका चाउरिएका गाला र कपाल चाहिँ फुलेका कपालको श्वेत बिम्ब धन्यवाद तेल भिसा हजुर अब यहाँको होइन लेखनको यो यात्रामा अबको चाहिँ तपाईँको प्रकाशोन्मुख कृति अथवा कस्तो किसिमको कुन विधाको कृति प्रकाश हजुर अब यो मैले कविताहरू मेरो तिनवटा कविता सङ्ग्रहहरू पनि आएँ र दुईवटा संयुक्त पनि आयो र मैले यो कविताको अतिरिक्त लेख्ने भनेको कथा हो कथा लेख्छु गजलहरू लेख्छु र मलाई के लाग्छ भने अबका केही वर्षपछि लगभग 2 वर्षपछि भनौँ केही कथाहरू तयार छन् होइन त्यसलाई सम्पादन गर्न बाँकी छ अब चाहिँ कथा सङ्ग्रह आउँछ त्यसपछि कथामा अबको हाम्रो आशा यहाँबाट अपेक्षा चाहिँ कथा एउटा कथा सङ्ग्रह निकाल्ने विचार छ हेरौँ कविता यात्रामा लाग्न चाहनुहुने भर्खर भनौँ अथवा नयाँ पुस्ताहरू हुनुहुन्छ यहाँको सुझाव के रहन्छ अब के हुन्छ भने जो पनि उमेरमा कवि हुन्छ होइन अहिले गजल सुनेको युट्युबमा गजल हेरेको वा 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 गरेको होइन स्कुलमा किताबमा कविता पढेको त्यसले प्रभाव पार्छ र बैँसमा जो पनि 2-4 अरब लेख्ने हुन्छ तर नेपाली साहित्यमा लाग्ने सबैलाई मेरो के अनुरोध छ भने निरन्तरता दिनुहोला अब पढ्ने काममा निरन्तरता दिने हो तपाईँ जुनसुकै विषय लिएर पनि भाषाको सेवा गर्न सक्नुहुन्छ हरेकको मान्छेको मनमा भावना हुन्छ होइन त्यो भावना लिपिबद्ध गऱ्यो भने अरूले पढ्न पाउँछन् त्यो कवि बन्छ होइन ढुङ्गामा ठेस लाग्दा त सबैलाई ठेसको दुखाइ त उही हो अनुभूति त उही हो कसैले लेख्छन् त्यो कविता बन्छ कसैले लेख्दैनन् त्यो त्यहीँ मर्छ त्यसकारण निरन्तर साधना चाहियो र कम्तीमा पनि नेपाली साहित्य निस्किएका केही पुस्तकहरू कविता लेख कविताका किताबहरू पढ्नु होला कविता नपढिकन भर्खर लेखेको यसरी लेखेँ भनेर अनुभूतिलाई मात्र लेखेर भएन 100 कविता पढेर एउटा कविता लेख्यौँ भने पक्कै पनि केही राम्रो हुनेछ केही राम्रो कविता आउँछ र निरन्तरता चाहिन्छ हतारमा लेखेर फुर्सदमा चाहिँ सुनाइहाल्ने भन्ने होइन हस् यहाँले यो कार्यक्रमको लागि महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो विशेष धन्यवाद गर्न चाहन्छु हजुर धन्यवाद अब टिम टेलिभिजन होइन अब यो मकवानपुर जिल्लाको पहिलो टेलिभिजन मैले यहाँ अहिले एटौँडामा आएर त्यो तेल भिसा सम्बन्धी पनि केही कुराहरू गर्न पाएँ यसको जुन अवसर सिर्जना गरिदिनु भएकोमा व्यक्तिगत रूपमा तपाईँलाई होइन सुभाषीलाई र टिम टेलिभिजन परिवारलाई हार्दिक आभार र जसले यो कविताको बारेमा सुन्नुभयो र तेल भिसालाई यसो युट्युबमा पनि सर्च गरेर हेरिदिनु हुनेछ र यस सम्बन्धी आफ्नो प्रतिक्रियाहरू पनि सामूहिक सञ्जालमा कहीँ कतै लेखिदिनु भयो भने त्यो मेरो ठुलो प्राप्ति हुनेछ र सबै दर्शकहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु नमस्कार नमस्ते आदरणीय दर्शकवृन्द आज मसँग कुराकानीमा रहनुभयो अन्तरङ्ग वार्तामा रहनुभयो कवि सुरेन्द्र अस्तफल उहाँसँग कुराकानी गरेँ अर्को हप्ता अर्का सर्जकसँग आउनेछु आज मलाई प्रविधिमा सहयोग गर्ने मनिल त्यसै गरी आजका अतिथि कवि सुरेन्द्र अस्तफल र म नियमित प्रस्तुता सुभाष खनाल सबैलाई बिदा दिनुहोस् हेर्दै बस्नुहोला टिम टेलिभिजन नमस्ते